मोबाइल ब्याङ्किङलाई केयरलेस तरिकाबाट प्रयोग गर्नुभयो भने ह्याकरले तपाईँको मोबाइल ब्याङ्किङको सबै पैसा उडाइदिन सक्छ रिसेन्टली यस्ता खालका न्युज एकदम धेरै आइरहेका छन् यहाँनिर हेर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङ प्रयोग गरेर आठ लाख रुपियाँ खाताबाट उडाइयो त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ नौ लाख रुपियाँ माछापुत्रे पुत्रे ब्याङ्कबाट नौ लाख रुपियाँ गायब भयो त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मोबाइल मिस कल लगत्तै ब्याङ्कको खाताबाट असी लाख गायब यस्तै तपाईँले हेर्न सक्नुहुन्छ म्यासेन्जरमा पनि जस्तै खाता खोल्न मोबाइल नम्बर मागेको दुई मिनटमा दुई लाख रुपियाँ गायब भनेर ऊ यस्तै खालका न्युजहरू तपाईँले रिसेन्टली सुनिराख्नु भएको छ यदि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई सुरक्षित तरिकाबाट प्रयोग गर्ने तरिका जान्नु भएन भने त्यस्तो अवस्थामा फ्युचरमा तपाईँको मोबाइल ब्याङ्किङबाट पनि यस्तै तरिकाबाट पैसा गायब हुनसक्छ आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई पाँचवटा तरिका बताउन गइरहेको छु जसलाई यदि तपाईँले फलो गरिदिनुहुन्छ भने तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई सुरक्षित तरिकाबाट प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईँले यो सुरक्षित तरिकाबाट मोबाइल ब्याङ्किङ प्रयोग गर्ने तरिका जान्न चाहनुहुन्छ भने चा भिडियोलाई हेर्दै गर्नुहोला अब मोबाइल ब्याङ्किङका यी सेफ्टी तरिका बताउनुको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु तर साथीहरू यी पाँचवटा तरिका मध्येबाट चार नम्बरको तरिका सबैभन्दा बेस्ट रहेको छ यदि तपाईँले यो जान्नुभयो भने तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई अझै धेरै सुरक्षित बनाउन सक्नुहुन्छ त्यसैले गर्दा भिडियो भने हेर्दै गर्नुहोला अब सबभन्दा पहिलो तरिका के रहेको छ भने तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई जब अन गर्नुहुन्छ भन्नाले मोबाइल ब्याङ्किङ लगइन गर्नको लागि जब हामीले अन गर्छौँ यस्तो अवस्थामा हामीले धेरैजसो के गर्छौँ भने युजर आइडी यहाँनिर मेन्सन गरेर रा, पासवर्ड राखेर रा, रिमेम्बर मिलामा टच गरेर लगइन गरेका हुन्छौँ यदि तपाईँले यस्तो गर्ने बानी बसाल्नुभएको छ भने यो नगर्नुहोला कस्तो हुन्छ भने रिमेम्बर मी गराउँदाखेरि तपाईँले जब अर्को पटक लगइन गर्नु पर्दैन अटोमेटिकली लगइन हुन सक्नुहुन्छ तर यदि तपाईँको मोबाइल कुनै व्यक्तिसँग पुग्न गयो भने त्यस्तो अवस्थामा त्यो व्यक्तिले पनि तपाईँको मोबाइललाई प्रयोग गर्न सक्छ मोबाइल ब्याङ्किङलाई लगइन गर्न सक्छ त्यसैले गर्दा सकेसम्म यसलाई रिमेम्बर मीमा होला र इन केस तपाईँलाई पासवर्ड सेभ गर्न भनेको छ मोबाइलमा भने त्यो अप्सनलाई पनि सेलेक्ट होला किनभने जब हामीले आइडी र पासवर्ड राख्छौँ उसले मोबाइलमा सेभ गरेर राख्नको लागि गुगलमा पासवर्ड सेभ गर्ने अप्सन दिन्छ त्यो बेलामा पनि तपाईँले कहिले पनि आफ्नो पासवर्डलाई सेभ नगर्नु होला हो यो तरिका फलो गर्नुभयो भने पहिलो सेफ्टी तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा गर्नुभयो अब साथीहरू सुरक्षित बनाउने दोस्रो तरिका अब जस्तै हामीले रेगुलर रूपमा मोबाइल ब्याङ्किङ प्रयोग गर्छौँ यस्तो अवस्थामा प्रत्येक दिन मर्निङमा वा इभिनिङमा तपाईँले एकपटक आफ्नो मोबाइल ब्याङ्किङको क्लियर क्याच गर्न जरुरी छ जस्तै यहाँनिर मैले विभिन्न मोबाइल ब्याङ्किङ युज गर्छु तपाईँको मोबाइलमा पनि यस्तै तरिकाबाट देखाएको होला जस्ट कुनै एउटा मोबाइल ब्याङ्किङमा लङ टच गर्नु होला लङ टच गरेपछि तपाईँले हेर्नसक्छ एप इन्फर्मेसन आउँछ यसमा टच गर्नु होला एप इन्फर्मेसनमा गइसकेपछि तपाईँले यहाँनिर हेर्नसक्छ विभिन्न अप्सन देखाएको हुन्छ जसमध्येबाट तपाईँले स्टोरेज युजेजमा टच गर्नु होला यहाँ टच गर्दा बित्तिकै हेर्न हेर्नसक्छ अप्सन रहेको छ क्लियर डाटा र क्लियर क्याच मैले क्लियर क्याच अलरेडी गरिसकेको रहेछु मैले अर्को मोबाइल ब्याङ्किङमा गरेर देखाउँछु जस्तै यसमा जान्छौँ हामी अर्कोमा जस्ट यसमा पनि तपाईँ स्टोरेजमा जानु जानुहोला यहाँनिर हेर्नसक्छ क्लियर क्याच रहेको छ यसलाई तपाईँले क्लियर गरिदिनु होला यदि तपाईँले आइडी सम्झिराख्नुहुन्छ लगइन गर्नुको लागि पासवर्ड पनि सम्झिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले प्रत्येक दिन एकपटक क्लियर डाटा गराउँदा पनि एकदमै उपयुक्त हुन्छ हो यसरी तपाईँले मोबाइल ब्याङ्किङ सुरक्षित बनाउने दोस्रो तरिका पनि बुझ्नुभयो त्यस्तै मोबाइल ब्याङ्किङ सुरक्षित बनाउने तेस्रो तरिका यदि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई लगइन गर्दाखेरि जस्ट यहाँनिर टच गरेर तपाईँ यहाँनिर आफ्नो मोबाइल नम्बर र रा पासवर्ड राखेर रा लगइन गर्नुहुन्छ भने त्यसो नगर्नुहोस् तपाईँले क्विक लगइनलाई सेलेक्ट गर्नुहोस् क्विक लगइनलाई सेलेक्ट गर्नुभयो भने यसमा तपाईँको मोबाइलमा रहेको फिङ्गर प्रिन्टको जुन अप्सन छ त्यो इनेबल हुन्छ यसले गर्दा अब तपाईँले फिङ्गर प्रिन्ट टच गर्दा बित्तिकै तपाईँ मोबाइलमा मोबाइल ब्याङ्किङमा लगइन हुन्छ यसले गर्दा तपाईँको नियर टु कुनै व्यक्ति छ भने त्यो व्यक्तिले तपाईँको युजर आइडी र पासवर्डको मेसो पाउँदैन जसले गर्दाखेरि तपाईँको मोबाइल ब्याङ्किङ सुरक्षित हुन्छ यसलाई तपाईँले सजिलैसँग आफ्नो मोबाइलमा इनेबल गर्न सक्नुहुन्छ जस्तै म यसमा लगइन हुन्छु पहिले म लगइन भइसकेको छु लगइन भएपछि तपाईँले माथिपट्टि हेर्नुसँग आफ्नो प्रोफाइल फोटो देखाउँछ यसमा टच गर्नु गर्नुहोला यहाँनिर चेन्ज पासवर्ड भन्ने अप्सन रहेको छ सेटअप बायोमेट्रिक रहेको छ जस तपाईँले सेटअप बायोमेट्रिकमा टच गरेर यहाँनिर हेर्नुसक्छ लगइन फिङ्गर प्रिन्ट सेटअप भन्ने चाहिँ यसमा टच गरिदिनु भयो भने एकैचोटिमा तपाईँले आफ्नो लगइन फिङ्गर प्रिन्टलाई सेट गर्न सक्नुहुन्छ जसले गर्दा अब तपाईँले फेरिबाट आफ्नो मोबाइल ब्याङ्किङमा लगइन गर्नको लागि तपाईँले आइडी र पासवर्ड राख्नु पर्दैन इजिली तपाईँले आफ्नो फिङ्गर प्रिन्ट युज गरेर लगइन गर्न सक्नुहुन्छ हो यस्तो तरिकाबाट लगइन गर्दाखेरि तपाईँले जति बेला पनि आफ्नो आइडी र रा पासवर्ड राख्नु पर्दैन जसले गर्दा तपाईँको मोबाइल ब्याङ्किङ पनि सुरक्षित हुन्छ अब साथीहरू मोबाइल ब्याङ्किङ सुरक्षित बनाउने चौथो र एकदमै महत्त्वपूर्ण तरिका यदि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा धेरै जसो पैसा राख्नुहुन्छ यसको अर्थ कुनै पनि ब्याङ्कमा तपाईँले पैसा राख्नुभएको छ भने त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गरेर पेमेन्ट गर्ने बानी नबसाल्नुहोस् किनभने त्यो ब्याङ्कमा तपाईँको धेरैभन्दा धेरै पैसा रहन्छ यस्तो अवस्थामा झुकिएर पनि तपाईँले पेमेन्ट गर्दा धेरै पैसा पेमेन्ट गर्न सक्नुहुन्छ वा कतिपय अवस्थामा कुनै पनि ह्याकरले तपाईँको त्यो मोबाइल ब्याङ्किङको एक्सेस पाउन सक्छ किनभने रेगुलर रूपमा तपाईँले मोबाइलमा मोबाइल ब्याङ्किङ प्रयोग गर्दाखेरि कहिलेकाहीँ झुकिएर त्यसलाई लगआउट गर्ने वा कहिलेकाहीँ हाम्रो आइडी र पासवर्ड पनि लिक भएको हुनसक्छ हो यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने आफूले जुन मोबाइल ब्याङ्किङमा पैसा राख्नुभएको छ त्यसलाई लिमिटेड एमाउन्ट जस्तै मान्नुहोस् तपाईँले कोही पेमेन्ट गर्नु छ भने दस पन्ध्र हजार रुपियाँ आफ्नो वालेटमा ट्रान्सफर गर्नुहोस् मैले पनि यस्तै गर्ने गर्छु जस्तै तपाईँले कुनै पनि एउटा वालेट युज गर्न सक्नुहुन्छ मेरो जस्तै यो वालेट रहेको छ यसमा मैले एकदमै लिमिटेड पैसा राख्छु पेमेन्ट गर्ने बेलामा मात्रै मैले ट्रान्सफर गर्छु इभन तपाईँले आफ्नो मोबाइलमा रहेको ई सेवालाई पनि प्रयोग गर्न सक्नुहुन्छ यहाँनिर ई सेवा रहेको छ खल्ती रहेको छ यस्ता कुनै पनि एप्लिकेसनलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ वालेटलाई जस्ट तपाईँ आफ्नो मोबाइल ब्याङ्किङमा गएर इजिली तपाईँले जस्ट यहाँनिर देखाउन चाहन्छु म जस्ट पेमेन्ट भन्ने सेक्सनमा तलबाट जानुभयो भने ई सेवा वा खल्तीमा तपाईँले यहाँबाट पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ जसले गर्दाखेरि कर इजिली तपाईँले त्यो सम्पूर्ण पेमेन्टहरू क्युआरबाट जुन गर्नुहुन्छ त्यसमा तपाईँले ई सेवा मार्फत पेमेन्ट गर्नुहुन्छ यसले गर्दा तपाईँको मोबाइल ब्याङ्किङसम्म कुनै पनि व्यक्ति पुग्न सक्दैन तपाईँको वालेटसम्म पुग्छ जसमा तपाईँको लिमिटेड एमाउन्ट रहन्छ हो यसरी पनि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई बढी सुरक्षित बनाउन सक्नुहुन्छ त्यसैले गर्दा तपाईँले कुनै पनि पेमेन्ट ट्रान्जेक्सनहरू गर्नुहुन्छ भने मोबाइल ब्याङ्किङको थ्रु सम्पूर्ण पैसा जति जति पैसा तपाईँलाई आवश्यक पर्छ त्यो पैसा जति तपाईँले वालेटमा पठाइदिनुहोस् र वालेटको थ्रु पेमेन्ट गर्नुहोस् यसले तपाईँको मोबाइल ब्याङ्किङ अझै सुरक्षित हुन्छ त्यस्तै साथीहरू मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाउने पाँचौँ यो पनि एकदमै महत्त्वपूर्ण तरिका रहेको छ यदि तपाईँले मोबाइल ब्याङ्किङ रेगुलर रूपमा प्रयोग गर्नुहुन्छ भने त्यस्तो अवस्थामा प्रत्येक महिना तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड चेन्ज गर्नुपर्छ किनभने यसले गर्दा तपाईँले स्ट्रङ पासवर्ड फेरि राख्दाखेरि कुनै पनि ह्याकरले तपाईँको पासवर्डमा पहुँच बनाउन सक्दैन जस्तै तपाईँलाई म देखाउन चाहन्छु यस्तो तामा तपाईँ आफ्नो कुनै पनि मोबाइल ब्याङ्किङ एपमा जान सक्नुहुन्छ माथिबाट तपाईँले प्रोफाइलमा टच गर्न सक्नुहुन्छ यति गर्दा बित्तिकै तपाईँले यहाँनिर अप्सन देख्नुहुन्छ चेन्ज पासवर्ड यसमा टच गर्नुहोला चेन्ज पासवर्डमा जानुहोला जस्ट जा। चेन्ज पासवर्डमा गइसकेपछि अहिलेको करेन्ट पासवर्ड राख्नुहोला त्यसपछि नयाँ पासवर्ड राख्नुहोला र कन्फर्म रा रा न्यू पासवर्डमा टच गरेर प्रोसिड गर्नुहोला पासवर्ड राख्दा एउटा कुरा ध्यान दिनु होला पासवर्ड आठदेखि पन्ध्र लेटरको तपाईँले राख्नुपर्ने हुन्छ भने यसमा तपाईँले स्पेसल क्यारेक्टर राख्दा बढी उपयुक्त हुन्छ एउटा क्यापिटल लेटर राख्नु होला एउटा स्पेसल लेटर राख्नु होला र एउटा नम्बर राख्नु होला यस्तो खालको पासवर्ड ट्र्याक गर्न अलिकति गाह्रो हुन्छ त्यसैले गर्दा यदि तपाईँले रेगुलरली प्रत्येक महिना आफ्नो पासवर्डलाई चेन्ज गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाउन सक्नुहुन्छ हो साथीहरू यी पाँचवटा तरिका रहेका छन् जसबाट तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाउन सक्नुहुन्छ यी मध्येबाट तपाईँलाई सबैभन्दा बेस्ट कुन लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँ होला आशा गर्दै साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नु भएको छ कस्तो तरिकाबाट हामीले आफ्नो मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाउन सकिन्छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला साथीहरूमा आज भिडियोलाई सेयर गरिदिउँ होला च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँ होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको र मसँग पर्छ जोड्न चाहन्छु नि टेक्निकल विषयहरू इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो